नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। अब समाचार विस्तारमा। राजीनामा नदिने प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको अडान, न्यायालय सडकको दबावमा नचल्ने जिकिर। देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई, अदालतलाई मर्यादित बनाउन आग्रह। नेपाली सार्वभौमिकतामाथि भारतले चलखल गरेको पूर्व सुरक्षाकर्मी परिषदको ठहर, राष्ट्रिय स्वाधीनता जोगाउन एकजुट हुन आह्वान। सुडानका प्रधानमन्त्री सहित दर्जनौं नेता सेनाको नियन्त्रणमा, राजधानी खार्तुममा तनाव, 7 जनाको मृत्यु। प्रिमियर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा झापा र बुटवलको सुखद सुरुवात, युथ हेटौडा र पश्चिम चितवन पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले आफूले राजीनामा नदिने न्यायाधीशहरूलाई जवाफ दिनुभएको छ। आज न्यायाधीशहरूसँग प्रधान न्यायाधीश जबराले करिब 45 मिनट छलफल गर्ने क्रममा राजीनामा नदिने बताउनु भएको हो। त्यस क्रममा जबराले न्यायालय सडकको दबावमा नचल्ने बताउँदै सबैलाई आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्नुभएको थियो। आजको छलफलमा 1 जना न्यायाधीशले प्रश्न उठेकाले सम्मानजनक रूपमा मार्ग प्रशस्त गर्न प्रधान न्यायाधीशलाई आग्रह गरेको सह रजिस्ट्रार प्रवक्ता बाबुराम दाहालले बताउनुभयो। जवाफमा जबराले बाहिरबाट दबाव आयो भन्दैमा राजीनामा नदिने स्पष्ट पार्नु भएको थियो। प्रधान न्यायाधीशसँग आज 15 जना न्यायाधीशहरू छलफलका लागि पुगेका थिए। सो छलफलपछि न्यायाधीशहरू आन्तरिक छलफलमा जुटेका छन्। राजनैतिक नियुक्तिमा भागबण्डाका साथै न्यायिक स्वतन्त्रता र गरिमा विपरीत काम गरेको भन्दै यति बेला प्रधान न्यायाधीश जबरा चौतर्फी आलोचनाको केन्द्रमा रहनु भएको छ। सोमबार न्यायाधीशहरूले प्रधान न्यायाधीशले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेका थिए। 4 पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू र नेपाल बारले पनि राजीनामा माग गरेका छन्। संविधानविद भीमार्जुन आचार्यले न्यायालयमा हुने क्षति नियन्त्रणका लागि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। मंगलबार नेपाल पत्रकार महासंघले समसामयिक विषयमा आयोजना गरेको छलफल कार्यक्रममा संविधानविद आचार्यले न्यायालय सुधारका लागि प्रधान न्यायाधीशले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। एउटा मन्त्रीको नियुक्तिले उहाँ पदमा नरहनु पर्ने भन्ने कुरा कदापि होइन। त्यो एउटा मात्र इस्यु हो त्यो, तर अरू संयोग कारणहरू यहाँ भएको कारणले गर्दा त्यो कल्पनै गर्न सकिँदैन कि न्यायालयमा बसेको मान्छेले राजनीतिक सत्तासँग साझेदारी गर्न खोज्ने, भाग खोज्ने, यस्तो कुरा मान्नै सकिँदैन। कार्यक्रममा मानव अधिकार कर्मी मोहना अन्सारीले न्यायपालिकाको गरिमाको रक्षा गर्नुपर्ने तर्क गर्नुभएको छ। त्यो न्यायपालिकाको लागि उपयुक्त हुन्छ जस्तो लागिरहेको छ र अहिलेको विवादको धेरै मान्छेहरूले यो परमादेशबाट जन्मिएको होला, तर उसले त आफ्नो जब गरेको थियो नि, यहाँ कहाँ रिले भयो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले मन्त्री बार्गेनिङ गरेर फैसला गर्न प्रधान न्यायाधीशलाई ठाउँ दिने राजनैतिक दल र नेताहरूमाथि पनि प्रश्न उठाउनु पर्ने धारणा राख्नुभयो। हटाइएका इन्स्टिट्युसनहरू चाहिँ ठाँटका साथ हिँड्नुपर्ने दिन कसरी आइरहेछ त? हाम्रो राजनीतिक प्रणालीको कारणले, हाम्रो दलहरूको कारणले, हाम्रो नेताहरूको कारणले हो कि होइन? एउटा न्यायाधीशले तपाईँको चाहिँ मन्त्री बार्गेनिङ गरेर फैसला गर्न सक्ने स्पेस कसले दियो? त्यसैगरी छलफलमा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको राजीनामा किन आवश्यक छ भन्ने सम्बन्धमा स्पष्ट पार्न नेपाल बार एसोसिएसनले श्वेतपत्र जारी गर्नुपर्ने बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले अदालतलाई मर्यादित, निर्विवाद र जनताको विश्वासको केन्द्र बनाउन आग्रह गरे। उनले विरोधीहरूलाई खुसी पार्ने खालका कुनै पनि गतिविधि नगर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। अमृत ढकालको रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिनुपर्ने विषयमा बहस केन्द्रित भइरहँदा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने सर्वोच्च अदालतका न्यायाधीशहरू सबैले सामूहिक रूपमा राजीनामा दिन उपयुक्त हुने बताएका छन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट देशभरका पार्टीको पालिका अधिवेशनको भर्चुअली उद्घाटन गर्दै उनले प्रधान न्यायाधीश जबराप्रति लक्षित गर्दै 5 जनाले परमादेश जारी गर्ने तर 1 जनाले मात्रै किन राजीनामा दिनुपर्ने भन्दै प्रश्न गरे। सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिरहनु भएको छ। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिनँ भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ, संविधान त देख्नुपर्ने हो जस्तो लाग्छ। संविधानमा हुँदै नभएको राष्ट्रपतिका अधिकारहरूमाथि धावा बोलेर 24 घण्टाभित्र, यति घण्टामा, यति बजेभित्र यस्तो ढङ्गले राष्ट्रपतिलाई परमादेश जारी गर्ने तपाईहरु अहिले पोल खोलाखोल गर्दै हुनुहुन्छ। अध्यक्ष ओलीले अदालतलाई मर्यादित, निर्विवादित र जनताको विश्वासको केन्द्र बनाउन पटक पटक आग्रह गरे। उनले सरकार सम्पूर्ण रूपमा असफल भएको दाबी गर्दै नेतृत्व नै ठिक नभएको बताए। उनले संसदको नेतृत्व गर्ने सभामुख समेत असफल भएको आरोप लगाए। यसरी असफल भएको छ, सरकार त सम्पूर्ण रूपमा असफल भएको छ। अब राज्यका तीनै अङ्ग व्यवस्थापिका संसद अशक्त भइरहेको छ, असफल भएको छ र त्यसको नेतृत्व यस्तो विवादास्पद छ। विवादमा परेकोले राजीनामा दिनुपर्छ भनेर अन्त भन्दै हिँडेका छन् तीनै मान्छेहरू। विवादमा परेको आफ्नै मान्छे, उहाँहरूको आफ्नै किन भन्नु पर्यो भने उहाँ त निष्पक्ष त हुन सक्नु भएन। अरूको निष्कासनको पत्र तुरन्त ढोकैबाट मागेर टाँस्ने, नेकपा एमालेको निष्कासनको पत्र विचाराधीन राखेर निर्वाचन आयोगलाई नेकपा एमालेका विरुद्धका गतिविधि गर्नका लागि सजिलो बनाइदिने, त्यो काममा त सभामुख संलग्न हुनुभयो। व्यवस्थापिका प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन, निष्प्रभावी भयो र पक्षपातपूर्ण भयो, त्यसको नेतृत्व नै ठिक भएन। यस्तो विडम्बनाको स्थिति छ। नेतृत्व ठिक भएन भने त्यसलाई फेर्ने त्यहाँको गणित यस्तो विवेक शून्य तरिकाले चलिराखेको छ जसले गर्दा त्यो गणितको दुरुपयोग भइराखेको छ। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। लोकतन्त्र र संविधानको रक्षा गर्दै मुलुकलाई समृद्ध बनाउन एमालेले 3 वटै तहको निर्वाचनमा विजयी हुनुपर्ने अवस्था रहेको उल्लेख गर्दै सोही अनुसारको तयारीमा जुट्न पार्टी पङ्क्तिलाई आह्वान गरे। हामी चुनावतर्फ जाँदैछौँ र चुनावमा हामीले देश बिग्रिन नदिने गरी, संविधानको रक्षा हुने गरी, लोकतन्त्रको रक्षा हुने गरी, विकास निर्माणको गति जो अवरुद्ध गरिएको छ त्यसलाई फेरि अगाडि बढाउने गरी डिरेल गरेको राजनीति, डिट्र्याक्ट गरेको लोकतान्त्रिक प्रक्रिया, त्यसलाई ठिक ठाउँमा ल्याउने गरी हामीले आगामी निर्वाचनहरूमा परिणाम प्राप्त गर्नुपर्छ। अध्यक्ष ओलीले विरोधीलाई खुसी पार्ने खालको कुनै पनि गतिविधि नगर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। उनले एकताबद्ध एमाले मुलुकको आवश्यकता भएको र सोही आवश्यकता पूरा हुने गरी पार्टीका हरेक नेता कार्यकर्ताले काम गर्नुपर्ने पनि स्पष्ट पारे। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ।
गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा हुने गरेको जातीय विभेदलाई सदाका लागि अन्त्य गर्नुपर्ने बताउनु भएको छ। कार्तिक 7 र 8 गते काठमाडौँमा भएको दलित अधिकार सुनिश्चितताका लागि जनप्रतिनिधिको भूमिका विषयक 2 दिने दोस्रो राष्ट्रिय सम्मेलनले पारित गरेको 15 बुँदे घोषणापत्र बुझाउन गृह मन्त्रालय पुगेका दलित समुदायका नेता तथा जनप्रतिनिधिहरूलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले जातीय विभेद गर्न नपाउने भनी संविधानमा स्पष्ट प्रावधान रहेको उल्लेख गर्दै सो प्रावधानलाई पालना गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले जातीय विभेदलाई यही पुस्ताले सदाका लागि अन्त्य गर्नुपर्ने बताउनुभयो। आगामी पुस्ताले जातीय विभेदको विषयमा समय खर्च गर्नु नपरोस् भन्ने सबैको मानसिकता रहेको उल्लेख गर्नुभयो। सृजनशील वर्ग हो, श्रमजीवी वर्ग हो, जसले आफ्नो सृजनाले विभिन्न सृजना गर्छ, मठ मन्दिर बनाउँछ या गहना बनाउँछ, या हामीले लगाउने घाँस कपासको महत्त्व हुन्छ। खाना होइन, खाना पनि चाहिँ सृजनशील वर्गले बनाउँछ, अब कपडा पनि सृजनशील वर्गले। गृहमन्त्री खाँडले चाडपर्व मनाउने क्रममा दलित समुदायमाथि नेपालको कुनै पनि भूभागमा असमान व्यवहार नहोस् भन्नेमा राज्य प्रणाली संवेदनशील रहेको पनि बताउनुभयो। यसका निम्ति सम्बन्धित सुरक्षा निकायलाई परिपत्र गरिएको पनि उहाँले उल्लेख गर्नुभयो। विपदबाट पीडित नागरिकहरूलाई सरकारले राहत तथा पुनर्स्थापना गर्ने पनि बताउनुभयो। क्षतिको विवरण अध्ययन गर्न सरकारले कार्यदल बनाएको र कार्यदलको प्रतिवेदन आएपछि आवश्यक निर्णय गरिने उहाँले बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन तोकिएको मितिमा नहुने आशंकाका बीचमा सभापति शेरबहादुर देउवाले मङ्सिरभित्र अधिवेशन सम्पन्न हुने गरी कार्यतालिका बनाउन निर्देशन दिएका छन्। 13 जिल्लामा वडा अधिवेशन समेत सुरु हुन नसकेका बेला प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवाले निर्देशन दिएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। आगामी मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसले अहिलेसम्म 13 जिल्लामा वडा अधिवेशन समेत सुरु गर्न सकेको छैन। रौतहट र रसुवाको क्रियाशील सदस्यता विवरण समेत सार्वजनिक गर्न नसकेको नेपाली कांग्रेसको महाधिवेशन तोकिएको मितिमा हुनेमा आशंका समेत उत्पन्न भइसकेको छ। तर प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले मङ्सिरभित्र सम्पन्न हुने गरी 14औं महाधिवेशनको कार्यतालिका बनाउन पार्टीको निर्वाचन समितिलाई निर्देशन दिएका छन्। पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र निर्वाचन समितिका सदस्यहरू बीचको छलफलमा सभापति देउवाले निर्वाचन समितिलाई मङ्सिरभित्र पार्टीको महाधिवेशन गरिसक्ने गरी कार्यतालिका बनाउन निर्देशन दिएका हुन्। पार्टी सभापतिले स्पष्ट रूपमा निर्वाचन समितिलाई सम्पूर्ण अधिकार छ, तपाईहरूले अब यो प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि बढाउनुहोस् र मङ्सिरभित्र महाधिवेशन गरिसक्नुपर्छ। त्यसकारण यो तलदेखि महाधिवेशन जुन छ केन्द्रीय महाधिवेशन सम्पन्न चाहिँ यो मङ्सिरभित्र हुनुपर्छ र त्यही अनुरूप तपाईहरूले चाहिँ कार्यतालिकाको लागि होमवर्क गर्नुहोस् र यो प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ स्पष्ट निर्देशन गर्नुभयो। तर संस्थापन इत्तरको समूहले भने मङ्सिरमा महाधिवेशन हुनेमा अझै पनि आशंका व्यक्त गरिरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत केन्द्रीय समितिको बैठक बोलाएर मङ्सिरभित्र महाधिवेशन गर्ने कार्यतालिका केन्द्रीय समिति बैठकबाटै पारित गर्न माग गरेका छन्। कार्यतालिका केही कुराहरूमा चाहिँ सानोतिनो हेरचाह गर्नु पर्यो भने कार्यसमितिले बनाएको हो, कार्यसमिति बोलाउनुपर्छ र महाधिवेशनको तयारीको लागि पनि कार्यसमिति आवश्यक छ, यसलाई फर्मल गर्नको लागि पनि कार्यसमिति आवश्यक छ भनेर कार्यसमितिको माग पनि भएको छ। कांग्रेस महाधिवेशनको आन्तरिक कार्यतालिका पटक पटक परिमार्जन हुँदै आएको छ। यसअघि तिहार अघि बाँकी रहेका जिल्लामा वडा अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको कांग्रेसले अहिले भने तिहारपछि मात्रै 13 जिल्लामा वडा अधिवेशन सुरु गर्ने तयारीमा रहेको छ। वडा अधिवेशन समेत सुरु हुन नसकेका कारण मङ्सिरमा महाधिवेशन हुनेमा आशंका समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको बताउनु भएको छ।
मङ्गलबार गणेशमान सिंह स्पोर्ट्स कमिटीले आयोजना गरेको टेनिस टुर्नामेन्ट 2021 मा बोल्दै नेता सिंहले आन्तरिक खेलले खेलाडीहरूलाई अवसर दिने बताउँदै खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको र खेलमा आकर्षित हुनेहरू बढ्न थालेको बताउनु भएको हो। यो नेसनल टेनिस टुर्नामेन्ट 2021 ले के जनाउँदछ त भन्दाखेरि नेपालमा पनि अब चाहिँ टेनिस यो चाहिँ जुन स्पोर्ट्स हो यो स्पोर्ट्समा चाहिँ आकर्षण चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको यसले चाहिँ प्रमाणित गर्छ भन्ने मलाई चाहिँ लागेको छ। र आज यहाँ चाहिँ यो टेनिस टुर्नामेन्ट मलाई चाहिँ खुसी के लाग्यो भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ नेसनल टेनिस टुर्नामेन्टमा नै यो एउटा चाहिँ युनिक एउटा चाहिँ किसिमले चाहिँ यसलाई चाहिँ म्यानेज गरेर चाहिँ आयोजना गरेको छ। यसमा 8 वर्ष भन्दा माथिदेखि लिएर 65 प्लसका एजका सबै खेलाडीहरू भनेपछि त समग्र रूपमा यो चाहिँ टेनिस लभर्सहरू टेनिसका चाहिँ मा चाहिँ रुचि राख्ने सबै परिवारजनहरूलाई यो चाहिँ मौका चाहिँ दिएको छ। उहाँले कोरोना भाइरसको जोखिमका बेला पनि कमिटीले खेलाडीहरूलाई मध्यनजर गर्दै कार्यक्रम सञ्चालन गरेको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले आन्तरिक खेलले खेलाडीहरूको मनोबल बढाउने बताउनुभयो। यो खेल टेबल टेनिसको इतिहासमा कोसे ढुङ्गा साबित हुने गरी कमिटीले काम गर्ने विश्वास व्यक्त गर्दै नेता सिंहले खेलले नै मानसिक र शारीरिक रूपमा स्वस्थ राख्ने बताउनुभयो। गणेशमान सिंह स्पोर्ट्स कमिटीले आयोजना गरेको टेनिस टुर्नामेन्ट 2021 आजबाट सुरु भएको छ। टुर्नामेन्ट कार्तिक 16 गतेसम्म चल्ने छ भने यसमा 8 वर्ष उमेर समूहदेखि 65 वर्षसम्मका खेलाडीहरूले भाग लिन पाउनेछन्। विजेताले 7,25,000 धनराशि बराबरको पुरस्कार पाउने आयोजकले जनाएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि नेपाली सार्वभौमिकतामाथि भारतले चलखेल गरेको पूर्व सुरक्षाकर्मी परिषदको ठहर। राष्ट्रिय स्वाधीनता जोगाउन एकजुट हुन आह्वान। सुडानका प्रधानमन्त्री सहित दर्जनौं नेता सेनाको नियन्त्रणमा। राजधानी खार्तुममा तनाव, 7 जनाको मृत्यु। र मेयर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा झापा र बुटवलको सुखद सुरुवात। युथ हेटौडा र पश्चिम चितवन पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल भारत बीचको सम्बन्धलाई अझै मजबुत बनाउन आवश्यक रहेको एक कार्यक्रमका वक्ताले बताएका छन्। नेपाल भारत मैत्री समाजले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पूर्व उपराष्ट्रपति परमानन्द झा, नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रे लगायतले पारिवारिक, सांस्कृतिक र आर्थिक सम्बन्ध रहेको नेपाल र भारतको सम्बन्धलाई थप मजबुतीको आवश्यकता रहेको बताएका छन्। अमृत ढकालको रिपोर्ट। नेपाल भारत बीचको सम्बन्धलाई थप मजबुत र व्यवस्थित बनाउन माग गरिएको छ। मङ्गलबार नेपाल भारत मैत्री समाजले आयोजना गरेको कार्यक्रममा सहभागीले दुई देश बीचको सम्बन्ध स्थानीय स्तरबाटै मजबुत रहेको बताए। दुई छिमेकी बीचको सम्बन्धमा कुनै दरार आए कूटनीतिक माध्यमबाट तत्काल निकास खोज्नुपर्ने कार्यक्रमका सहभागीको जोड थियो। कार्यक्रममा नेपालका पूर्व उपराष्ट्रपति परमानन्द झाले नेपाल भारत बीच सयौंदेखि नै मजबुत सम्बन्ध रहेको बताए। उनले सीमामा देखिएका समस्या, दुई देश बीचका आपसी मतभेदका विषयलाई कूटनीतिक तवरबाट हल गर्नुपर्ने बताए। पूर्व उपराष्ट्रपति झाले विवादका विषय लामो समय थाँती राख्दा दूरी बढ्ने भन्दै सकेसम्म चाँडो कूटनीतिक हल निकाल्नुपर्ने बताए। नेपाल भारतको रोटी बेटीको सम्बन्ध ओपन बोर्डरको कारणले मात्र हो। आज किनकि हामीले यो सम्बन्धलाई बङ्गलादेशसँग पुरा गर्दैनौँ, यो सम्बन्धलाई हामी पाकिस्तानसँग हामी गर्दैनौँ, श्रीलङ्कासँग हामी गर्दैनौँ। हाम्रो ओपन बोर्डर भएको कारणबाट सिधो भारतसँग मात्र यो रोटी बेटीको सम्बन्ध छ। त्यसैले यो बोर्डरलाई चुनाउने, यसलाई धेरै रेस्ट्रिक्ट गर्ने, ठिक छ, तपाईँ दुई देशको सरकारले
त्यसलाई आफ्नो खुस राखोस्, तर मानिसको आवाज आवतमा कुनै किसिमबाट अङ्कुश र त्यसलाई अङ्कुश लगाउन हुँदैन भन्ने मेरो धारणा। कार्यक्रममा नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेलले ऐतिहासिक, सांस्कृतिक र भौगोलिक सम्बन्धले नेपाल भारत बीच सयौँदेखि नै मजबुत सम्बन्ध रहेको बताए। खुला सिमानाका कारण दुई देशको सांस्कृतिक, धार्मिक र आर्थिक गतिविधि पनि धेरै हुने भन्दै रेलले कुनै समस्या आए दुई देशले मनमुटावको साटो कूटनीतिक रूपमा हल गर्नुपर्ने बताए। बिकॉज जो ये हिस्टोरिकल बैगेज है हमारे रिलेशनशिप में, जो मैंने कहा मिसपरसेप्शंस हैं, प्रेजुडिसेस हैं, मिसट्रस्ट है, तो इन चीजों ये हमारे जेनरेशन के लोगों में हो सकता है। जो नई जेनरेशन आ रही है, उन्होंने दुनिया देखी है, आपने जिक्र किया इंटरनेट की दुनिया है, सो दे आर लिविंग इन अ वेरी डिफरेंट वर्ल्ड, दे आर लिविंग इन अ वेरी डिफरेंट कॉन्टेक्स्ट। So clearly our relationship has now to be located in this new environment, new international environment, new geopolitical environment. So इस संदर्भ में how are we going to navigate this relationship in a way that it mutually benefits both people? So the first point I want to respond to Mr. Devesh Jha, I feel there should be much more transparency in the relationship. पूर्व राजदूत रेलले अहिले बढी चर्चामा रहेको कालापानी लिपुलेकको विषय तथा सम्पूर्ण सीमाका विषयमा उठेका समस्यालाई कूटनीतिक माध्यमबाट हल गर्नुपर्ने बताए। Indian territory, and we don't accept this, and then we get this new man. I'm simplifying it, but that's the way we saw it, and without any evidence given to us. So tomorrow, if somebody says, no, this is my territory, this is not your territory, I'm going to put it in my hand, so something like that. And so people are saying, why aren't we negotiating? Why aren't we talking? Why aren't we discussing this issue? So you tell me, if somebody takes your territory today, publishes the new map, and then says, okay, now I'm prepared to talk to you about this. This is the dispute, we talk about it. So what is the response that you expect from the other side? So this issue, I'm afraid, has become very complex. नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेलले लेखेको काठमाडौँ रेलीमा रेस्टिङ इन्डिया नेपाल टाइसका विषयमा पछि छलफल भएको थियो। रेलले भारतले सधैँ नेपालको शान्ति, समृद्धि र दिगो विकास चाहेको प्रश्न पारेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 569 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 662 जना संक्रमित निको भएका छन् भने 11 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 569 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9771 जनाको पीसीआर परीक्षण गर्दा 569 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। त्यसैगरी 2249 जनाको एन्टिजेन परीक्षण गर्दा 97 जना गरी 666 जनामा कोरोना भाइरसको संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 622 जना निको भएका छन्। मङ्गलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 8,10,298 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,372 पुगेको छ भने 7,88,630 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 10,296 जना रहेको छन्, जसमध्ये 9,512 जना होम आइसोलेसनमा रहेका छन्, 784 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाको बिरामीमध्ये 252 जना आइसियु र 80 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 12 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 45 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 177 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँका 8वटा नगरपालिकामा मङ्गलबारदेखि एस्ट्राजेनेकाको दोस्रो मात्रा खोप लगाइएको छ। 18 वर्ष माथिका एस्ट्राजेनेकाको पहिलो डोज खोप लगाएकाहरूलाई दोस्रो डोज खोप दिएको स्वास्थ्य कार्यालयले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। मङ्गलबारदेखि कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोपको दोस्रो मात्रा लगाउन सुरु गरिएको छ।
काठमाडौँ जिल्लाका 8वटा नगरपालिकामा खोप सञ्चालन गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले सोमबार सूचना जारी गर्दै काठमाडौँका 8वटा नगरपालिकामा 18 वर्ष माथिका एस्ट्राजेनेकाको पहिलो खोप लगाएकालाई दोस्रो डोज खोप दिएको हो। काठमाडौँ महानगरपालिका, कीर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका, नागार्जुन नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका र गोकर्णेश्वर नगरपालिकामा एस्ट्राजेनेकाको दोस्रो डोज खोप लगाइएको छ। एस्ट्राजेनेका लगाएको हाम्रो 8 हप्ता कम्प्लिट भएका, दोस्रो मात्र लगाउनु पर्ने जो छुटेको हुनुहुन्थ्यो नि पहिला, 8 हप्ता कम्प्लिट भएकाहरूलाई चाहिँ हामीले चाहिँ काठमाडौँको चाहिँ 8वटा महानगरपालिका र तपाईँको 5वटा हस्पिटलहरू चाहिँ यो एस्ट्राजेनेकाको पहिलो मात्र लगाएकोलाई हामीले कोभिसिल्ड दोस्रो चाहिँ उपलब्ध गराएका छौँ। र जसमा चाहिँ अब हाम्रो चाहिँ स्वास्थ्य कार्यालयको काठमाडौँको अनुसार चाहिँ हामीले 5वटा हस्पिटलहरूमा तपाईँको असोजको कार्तिकको 9 गतेबाट 9 र 10 गते चाहिँ हामीले राखेको छौँ भने महानगरले चाहिँ 3 दिनको लागि कार्तिकको 9, 10 र 11 गतेसम्म चाहिँ हाम्रो भ्याक्सिनेसन प्रोग्राम चल्ने भनेर चाहिँ अहिलेसम्म जानकारी उपलब्ध गराएका छौँ हामीले। सेकेन्ड डोजको लागि चाहिँ हामीले के गरेछौँ भने पहिलो भ्याक्सिन कार्ड हुनु पऱ्यो र जुन भ्याक्सिन कार्ड भनेको चाहिँ हाम्रो चाहिँ 8 हप्ता कम्प्लिट भएका जो हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराएको छौँ। र अर्को भनेको चाहिँ हामीले अनलाइनको जुन प्री रजिस्ट्रेसन छ विद्युतीय अनलाइन चाहिँ त्यो पनि हामीले अनिवार्य गराएका छौँ। स्वास्थ्य कार्यालयका अनुसार काठमाडौँ महानगरपालिकाको हकमा 5वटा अस्पतालबाट पनि एस्ट्राजेनेकाको दोस्रो डोज लगाइएको छ। वीरेन्द्र सैनिक अस्पताल, वीर अस्पताल, नेपाल प्रहरी अस्पताल, परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल र निजामती कर्मचारी अस्पतालमा खोप लगाउन सुरु गरिएको छ। यी अस्पतालहरूमा 2 दिन खोप कार्यक्रम सञ्चालन हुनेछन् भने पालिकाहरूका खोप केन्द्रमा 3 दिन सञ्चालन हुने स्वास्थ्य कार्यालयले जनाएको छ। खोप लगाउन सुरु गरिएको पहिलो दिनमा निजामती कर्मचारी अस्पतालबाट मात्रै 1000 जनाले दोस्रो डोज खोप लगाएका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत 5वटा अस्पताल मध्येमा सिभिल अस्पताल पनि एउटा हो। एस्ट्राजेनेकाको दोस्रो खोप लगाउने आज 9 गतेदेखि सुरु भएर 2 दिनको लागि आज र भोलि है अब लगाउने हो। हामीले अन्दाजी आजको दिनमा चाहिँ लगभग 1000 जतिलाई दोस्रो खोप लगायौँ। अनि उनीहरूको व्यवस्थापन भनेको अब कोभिडलाई मध्यनजर राख्दै अब महिला र पुरुषको छुट्टै लाइन गरेर अलिकति डिस्टेन्स मेन्टेन गरेर लगाउन खोजिरहेकै छौँ। खोप अभियानलाई निरन्तरता दिँदै काठमाडौँ महानगरपालिकाको हकमा 10 देखि सबै वडामा खोप केन्द्र सञ्चालन हुने र आवश्यकताको आधारमा खोप लगाउने अवधि पनि थप गर्न सकिने पनि स्वास्थ्य कार्यालयले जनाएको छ। खोप लगाउन आउने व्यक्तिले पहिलो डोज खोप लगाएको खोप कार्ड र विद्युतीय दर्ता गरेको प्रिन्ट वा फोटो सहित आउन पनि स्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन खुलाएको छ। कोरोना भाइरसका कारण वैशाख 16 गतेदेखि रोकिएको आवेदन मङ्गलबारबाट खोलिएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार सेवाग्राहीले अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। यसअघि पहिलो चरणको लकडाउनका कारण 2076 चैत्रबाट बन्द भएको ट्रायलको कामलाई विभागले डिजिटल माध्यमबाट फारम भर्न मिल्ने गरी 2077 पुस 14 गतेबाट खुलाएको थियो। यससँगै करिब 4 महिनापछि कोरोना भाइरस न्यूनीकरणका लागि गरिएको दोस्रो चरणको लकडाउनसँगै गत वैशाख 16 गतेबाट लाइसेन्सको काम बन्द भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजी क्षेत्रको कम्पनीसँग साँठगाँठ गरेर नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको बताउनु भएको छ। मन्त्री आलेले विगतमा नेपाल वायु सेवा निगमको जहाजको ग्राउन्ड ल्यान्डिङ समेत आफ्नो व्यक्तिगत स्वार्थका लागि निजी कम्पनीलाई दिएको उल्लेख गर्दै आफूले त्यसो नगर्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेपाल पर्यटन बोर्डले आज आफ्नै स्वागतमा आयोजना गरेको एक कार्यक्रममा उहाँले नेपाल वायु सेवा निगमको थन्केर बसेको 2वटा जहाजलाई तत्काल सञ्चालनमा ल्याएर नेपालमा पर्यटन भित्र्याउने काममा आफू लागि पर्ने कार्ययोजना पनि सार्वजनिक गर्नुभयो। मन्त्री आलेले आइकाओको कालो सूचीबाट नेपाललाई हटाउन पनि आफूले पहल गर्ने बताउनुभयो। त्यसका लागि आफूले निगमकै कर्मचारी संगठनको माग अनुसार कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गरेको उहाँले स्पष्ट पार्नुभयो। अब निगमको बैठक बस्ने र त्यसले निगमको थन्केर बसेको विमान सञ्चालन गर्ने, पर्यटन प्रवर्धन हुने गरी उडान भर्ने लगायतका काम गर्ने मन्त्री आलेको भनाइ थियो। प्राइभेट एयरलाइनसित सेटिङ गरेर
उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने, त्यो धन्दा प्रेम आलेले गर्दैन। म त्यसमा छैन। म तपाईँलाई यो पनि विश्वास दिलाउन चाहन्छु र तपाईँहरूलाई थाहा छ म आएको 48 घन्टा नबित्दै नेपाल एयरलाइन्समा 104 दिनदेखि तालाबन्दी थियो। त्यहाँका चाहिँ सङ्गठन युनियनका साथीहरूलाई बोलाएर मैले र सचिवजीले हामीले वार्ता गऱ्यौँ। उहाँहरू मानिराख्नु भएको थिएन। त्यहाँको चाहिँ कार्यकारीलाई त्यहाँबाट हटाउनु पर्यो भनेर उहाँहरूको माग थियो। अन्तिममा गएर हामीले उहाँहरूलाई सम्झायौँ। मैले हात जोडेर भने यो नेपाल एयरलाइन्समा यो ध्वजाबाज जहाजमा तपाईँहरूको रगत पसिना बगेको छ। ताला तपाईँहरूले लगाउनु भयो भने काम कसरी गर्ने? हामी यसलाई 15 दिनभित्र समाधान गर्छौँ भनेर हामीले भनेका थियौँ। र उहाँहरूको माग के थियो भन्दा हामीलाई चाहिँ अध्यक्ष चाहिन्छ, अध्यक्ष तपाईँ छिटो नियुक्ति गर्नुहोस् भन्नुभयो। हिजो क्याबिनेटबाट हामीले अध्यक्ष पनि नियुक्ति गरिसकेका छौँ। मन्त्री आलेले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू मन्त्री भएर आएको बताउनुभयो। कोभिडको कारण थला परेको पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्न नसके पदमा बसिरहने पक्षमा आफू नरहेको पनि उहाँले बताउनुभयो। तिहार नजिकै जाँदा यसमा प्रयोग हुने सयपत्री, मखमली एवं गोदावरी फूलको माग हत्ते बढेको छ। यस व्यवसायमा लागेका कृषकहरूले पनि तिहार नजिकै भएकाले फूल नष्ट नहुनेमा खुसी हुँदै व्यापार राम्रो हुने अनुमान गरेका छन्। भारतबाट आयात हुने फूल र माला रोकेर सरकारले नेपालकै मात्र फूल बिक्री गर्ने नीति बनाए नेपालमै अहिलेको भन्दा दोब्बर आम्दानी हुने अनुमान गरिएको छ। जीवन राणा भाटको रिपोर्ट। तिहार नजिकै छ। एमएसओमा काठमाडौँको नागार्जुन नगरपालिका 5 सीतापाइलाकी नवीना नगरकोटीलाई बारीभरि ढकमक्क फुलेका सयपत्रीदेखि रातम्मै देखिने मखमली फूल बिक्री गरेर सिद्ध्याउनु छ। 13 गतिदेखि फूल टिपेर बेच्ने तयारी गरेकी नगरकोटी यस वर्ष नजिकै तिहार परेकाले हर्षित छिन्। 18 वर्षदेखि लगातार फूल उत्पादन गर्दै आएकी यिनले यस वर्ष 10 आना भन्दा बढी जग्गामा फूल रोपेकी छिन्। अघिल्लो वर्ष 10,000 को फूल बेचेकी नवीनाले यस वर्षको दशैंमा मात्रै 15,000 को फूल बेचेको भन्दै तिहारमा यसैको हाराहारीमा बेच्ने तयारी गर्दैछिन्। अब अस्ति दशैंमा यस्तै 10,000 जति बेच्यो होला। अब अहिले तिहारमा त्यस्तै 10-15 हजार हुन्छ कि। अब अहिले अब त्यस्तै 13-14 गतितिर टिपेर लैन्छ। अहिले टिप्ने बेला त अलि भएको छैन? अलि भएको छैन। अब लग्यो भने त अहिले नि लिए भने लानुहुन्थ्यो, तर सुकिसक्यो फुल घामले गरेर। पानी पर्दाखेरि पानी पर्दा नि भएन, पानी घाम लाग्दा नि भएन। पानी धेरै पर्यो भने कुहिन्छ, घाम धेरै लाग्यो भने सुकेर यस्तो ओइलेर गइसक्यो फुलहरू, यसो चुम्रेर जान्छ। लिन आउँदैन। हामी त यहीँ अब टिप्ने, अब आज टिप्यो भने मुठासुता बाँधेर अनि भोलि बिहान जाने नि त हनुमान ढोका। कोरोना महामारीको एकपछि अर्को लहर आउँदा यस व्यवसायले विगत 1.5 वर्षदेखि नै राम्रो आम्दानी गर्न नसके पनि पछिल्लो समय बिस्तारै तङ्ग्रिन थालेको छ। भारतबाट आयात हुने फूल र माला रोकेर सरकारले नेपालकै मात्रै फूल बिक्री गर्ने नीति बनाए नेपालमै अहिलेको भन्दा दोब्बर आम्दानी हुने अनुमान गरिएको छ। नजिकै गरेको तिहारका लागि आवश्यक पर्ने मखमली फूलको माला गाँस्न र बजारमा लैजान व्यस्त स्थानीय बासिन्दा मखमली फूलबाटै मनग्गे आम्दानी गर्न थालेका हुन्। अघिल्लो साल त्यस्तै 10-15 हजारको बेचियो। अब धेरै त खेती छैन हाम्रो, थोरै छ, त्यस्तै 4-5 आना 6-7 आना मात्रै छ। त्यतिमा धेरै फुल आउँदैन, धेरै जनाले बेच्छ यहाँ, अब 1-2 जनाको मात्रै होइन। अनि त्यही भएर अब यहाँ त लिन आउँदैन नि। हामी बसन्तपुर, गरिस्थान मरी त्यहाँ गएर बेच्न जानुपर्छ। कसरी बेच्नुहुन्छ तपाईले? मुठा के बेच्नुहुन्छ? मुठा लिएर जान्छ। मुठाको अब 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँले पनि। अब धेरै भएको बेला चाहिँ नि थोरैमै बेचिन्छ। अनि अब थोरै भएको बेला चाहिँ फुल थोरै भएको बेला चाहिँ अलि महँगोमै बेच्छौँ हामी। पछिल्लो समय तिहार अलिकति टाढा हुँदाखेरि किसानहरूलाई मर्का पर्थ्यो। अहिले चाहिँ तिहार नजिकै छ भन्ने त्यति नै छ। हजुर। यसले चाहिँ कतिको फुल खेतीमा चाहिँ कतिको असर गर्छ यो तिहार नजिक टाढाले गर्दाखेरि? धेरै नै असर गर्छ नि। अब सुक्छ हैन। अब यसपालि त त्यति असर गर्दैन होला। यस वर्षको तिहारमा 18,50,000 मालाको माग रहेको छ। तीमध्ये 15,50,000 सयपत्री र 3 लाख मखमली एवं गोदावरी फूलको माला रहेका छन्। पछिल्ला वर्षमा सयपत्री फूलमा नेपाल आत्मनिर्भर हुँदै गएको छ। आफ्नो खेतमा चौगुणा आम्दानी हुने भएपछि किसान यसतर्फ आकर्षित भएका हुन्।
फुल र माला खोज्दै गाउँमै उपत्यकादेखिका सर्वसाधारण तथा व्यापारी आउने गरेपछि बजारको अभाव पनि नभएको किसानहरू बताउँछन्। अघिल्लो सालको त्यही मुठाको 30 रुपियाँ। 30 रुपियाँ बेच्नु भयो। हजुर। यो साल चाहिँ कति रोप्नु भएको छ के छ? यो साल चाहिँ अब अलिअलि बढी नै आउँछ। यसपालि चाहिँ अलि धेरै खेती गरेका छौँ। कति गट्ठामा रोप्नु भयो? एक रोपनी। एक रोपनीमा रोप्नु भएको। अघिल्लो साल कति आम्दानी गर्नुभएको थियो? अहिले चाहिँ अब कहिलेबाट बेच्ने के छ? अहिले चाहिँ अब हल्तियारको अहिले दिन। कहाँबाट लिन आउनुहुन्छ यहाँ चाहिँ? हामी त यो चौरबोटमा यहीँबाट आउँछन् गाडीहरू लिन। कोही मुठै माला लान्छन्, कोही भारी लिन आउँछन्। त्यही स्वदेशी उत्पादनले धान्न नसकेका कारण विगत चाहिँ यस वर्ष पनि तिहारका लागि भारतबाट 50,000 भन्दा बढी सयपत्री फुलको माला आयात हुने भएको छ। फुलको माग बढे पनि स्वदेशी उत्पादनको मात्रा बढ्न नसक्दा उक्त परिणामको माला आयात गर्नुपर्ने भएको हो। नेपालमा हरेक वर्ष 15 देखि 20% दरले फुलको माग बढ्दै गएको तथ्याङ्कमा उल्लेख गरिएको छ। उत्पादन क्षमता गुणात्मक वृद्धि भए अन्य देशको भर पर्नु नपर्ने किसानहरू बताउँछन्। गत वर्षको तिहारमा भारतबाट 2 लाख सयपत्री माला ल्याइएको थियो। नेपालमा हाल व्यावसायिक रूपमा 450 प्रजातिका फुल उत्पादन हुँदै आएको छ। नेपालमा लगभग 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको खेती गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि सुडानका प्रधानमन्त्रीसहित दर्जनौं नेता सेनाको नियन्त्रणमा। राजधानी खार्तुममा तनाव, 7 जनाको मृत्यु। र मेयर कप भेटरान्स फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा झापा र बचुवलको सुखद सुरुवात। युथ हेटौँडा र पश्चिम चितवन पराजित। अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से 78.82 अङ्कले बढेर 2751.7 बिन्दुमा पुगेको छ। सोमबार नेप्से 87.63 अङ्कले बढेर 2672.25 बिन्दुमा पुगेको थियो। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। मंगलबार नेप्सेमा 227 कम्पनीको 11 करोड 4,86,123 किता सेयर किनबेच हुँदा कुल 6 अर्ब 31 करोड 83 लाख बराबरको कारोबार भएको छ। सोमबार 4 अर्ब 30 करोड 88 लाख बराबरको कारोबार भएको थियो। कारोबारको आधारमा आज सबैभन्दा बढी कारोबार कामना सेवा विकास बैंकको भएको छ। यो बैंकको मंगलबार 44 करोड 74 लाख भन्दा बढीको कारोबार भएको छ। मंगलबार सबै समूहको सूचकमा हरियाली छाएको छ। मंगलबार होटल तथा पर्यटन समूहको सूचक सबैभन्दा धेरै प्रतिशतले उकालो लागेको छ। सो समूहको सूचकमा 7% भन्दा धेरैको सुधार भएको देखिन्छ। मंगलबार कारोबार भएका कम्पनी मध्ये 7 कम्पनीको शेयर मूल्य 10%ले बढेको छ। त्यस्तै 13 कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले बढेको छ भने 2 कम्पनीको शेयर मूल्य 8% भन्दा बढीले उकालो लागेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राजीनामा नदिने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अडान। न्यायालय सडकको दबावमा नचल्ने जिकिर। देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। अदालतमा न्यायाधीश बनाउन आग्रह। नेपाली सार्वभौमिकतामाथि भारतले चलखेल गरेको पूर्व सुरक्षाकर्मी परिषदको ठहर। राष्ट्रिय स्वाधीनता जोगाउन एकजुट हुन आह्वान। सुडानका प्रधानमन्त्री सहित दर्जनौं नेता सेनाको नियन्त्रणमा। राजधानी खार्तुममा तनाव, 7 जनाको मृत्यु। र मेयर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा झापा र बुटवलको सुखद सुरुवात। युथ हेटौँडा र पश्चिम चितवन पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।